लकडाउन अवज्ञा गर्दै चैतली मेला सञ्चालन गरेको आरोपमा चार वडा अध्यक्ष सहित नौ जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बझाङको 26 पाथीभेरा गाउँपालिका 3 बान्नीकोटमा वर्षेनी लाग्ने मेला लकडाउनमा पनि सञ्चालन गरिएको सोही गाउँपालिकाका अध्यक्ष चार वडा अध्यक्ष सहित नौ जनालाई बुधबार नियन्त्रणमा लिएको हो। स्थानीयले चैत 11 गते जंगलबाट रुखको काकर काटेर ल्याई मेलाको सुरुवात गरी अष्टमीको दिन बोकाको बलि चढाएर सोमबार मेला समापन भव्य रूपमा गरे थिए। भीडभाड, अन्तरपालिका आवागमन, भेला र जमघट नगर्ने सरकारको आह्वान लत्याउँदै धुमधामसहित मेला आयोजना गरिएको थियो। हरेक वर्ष चैते दशैंमा मस्टा पूजाका क्रममा मनाइने बान्नीकी चैतली सुदूरपश्चिममा प्रख्यात मेला मानिन्छ। मेलाका क्रममा दुई पक्षबीच झडप पनि भएको छ, जसमा 12 घाइते भएका थिए। लकडाउनको समयमा झापाका केही स्थानीय तहले वितरण गरेको राहतमा लापरवाही भएको गुनासो आएको छ। विपन्न परिवारलाई भन्दै निर्धारण गरी वितरण गरिएको राहत सामग्री कम तौल, लक्षित वर्ग वञ्चित र अनावश्यक भिडभाड भएको पाइएको छ। झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 5 वितरण गरेको राहत चामलको परिणाममा गडबडी भएको पाइएको छ। वडाको ब्लक नम्बर 6 जात्रुबाडीका 175 अति विपन्न परिवारलाई प्रति व्यक्ति 4 केजीका दरले भन्दै वितरण गरिएको चामल कसैले 2 केजी र कसैले 3 केजी मात्रै पाएका छन्। 13 भइसक्यो आज रात बाँड्दाखेरि पनि सबैलाई दिनुपर्छ कि एकजनालाई दियो अनि एउटा नदियो, एकजनालाई दियो एउटा नदियो, नाम टिपेको छ 10 नाम काट्दै छ, यो के गर्नुभएको? हामीले एकदम 500% पारदर्शी गरेका छौँ। हाम्रो टोटल डिटेल्स छ, हामीहरूको एकदमै तपाईँको जुन जसरी आएको छ, हामीले जति टुर कमिटीबाट उठेर आएका नामहरू छन् ती सबैलाई दिएका छौँ। र त्यस्तो काहीँ त्यस्तो जोख्नेमा तलमाथि भएको छ भने यसलाई मैले तुरुन्तै चाहिँ निराकरण गर्ने पनि म यहाँ जानकारी गराउन चाहन्छु, वचनबद्धता गर्न चाहन्छु। वडा कार्यालयले 4 केजी प्रति व्यक्ति राहत दिँदै भन्दै वितरण गरेको चामलको तौलमा शङ्का लागेपछि स्थानीयले पुनः तौलँदा चामलको तौल नपुगेको पाइएको छ। टोलका सबै घरमा वितरण गरिएको चामलको तौल कम छ भने गुणस्तर समेत नभएको स्थानीयको गुनासो छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 19 एकजना 34 महिलाको शव फेला परेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 19 स्थित बागफाटाको गङ्गा टोलमा बस्ने कमला देवी विष्टको शव फेला परेको हो। मृतकले आफू मुटु रोगीको बिरामी भएको र उपचारमा बढी खर्च हुने भएकाले छोराछोरीको पालन पोषण गरिदिनुहोला भनेर लेखिएको एउटा पत्र उनको घरबाट फेला परेको छ। घटनाको सूक्ष्म रूपमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। मृतक कमलाका श्रीमान भारतमा काम गर्दै आएका छन्। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लकडाउन गरेको अवस्थामा मोरङमा 2 लागु औषधसहित पक्राउ परेका छन्। लकडाउनको बेला झापाको दमकबाट मोरङ हुँदै पश्चिमतर्फ जाँदै गरेको अवस्थामा सिराहाको मिर्चैया वडा नम्बर 5 सन्तोष सिंह र विजय मण्डललाई करिब 31 ब्राउन सुगरसहित पक्राउ गरिएको हो। मोरङको बेलबारीमा चेकजाँचको क्रममा उनीहरूलाई पक्राउ गरिएको मोरङका प्रहरी प्रमुख एसपी विश्व अधिकारीले जानकारी दिनुभयो। उनीहरूबाट 3 स्थानीय तहको सवारी पास समेत बरामद गरिएको छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।